त्यसलाई एउटा नेपालीमा उखान छ घर साँडै वन बिरालो भन्छ घरमा चाहिँ एकदम साँड जस्तो कुरो गर्ने कसैलाई नटेर्ने ठुल्ठुला थो जङ्गिएर कुरो गर्ने जब बाहिर गएपछि गा बिरालो जस्तो हुने बोधिका अगाडि यो चाहिँ यो सडक नबना भन्ने बन हिम्मत तिनीहरूको छ जुन देशको सरकारले देशको भूमि रक्षा गर्न सक्दैन त्यसलाई सरकारमा बस्ने अधिकार छैन जानकार थियो भने के हेर बज्यो त तिन चाहिँ भन्छ नि रेलका तिन चाहिँ रेलका तिनता चाहिँ हो नि जनतालाई ब्याकुप बनाउँछन् जन। अनि के हो भने त्यस लुट्छन् आई बनाउने भाना नभए त भूमि मन्त्रीलाई मिनेटमा जाइ गर्नु परेन र म त के आरोप लगाइराखेको छु भने यो जुन तपाईँको अहिलेको सडक बनाउने स्वीकृति छ नि यो बाह्र म दिल्ली सम्झौतै हुँदा भयो उसले केही काम गरेपछि त फिस नदिएर काम गर्दैन वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाले हामीसँग हुनुहुन्छ समसामयिक विषयमा कुराकानी गर्दैछौँ हामी बालकृष्णलाई स्वागत छ नमस्कार धन्यवाद एकै दिनमा छुट्नुभयो हिजो त पक्राउ पर्नु भएको थियो हिजो साढे बाह्र बजे पक्राउ पऱ्यो साढे छ बजे छुट्यो किन मान्छेलाई चाहिँ जसले चाहिँ राष्ट्रियताको विषयमा हाम्रो भूमि चाहियो भन्दाखेरि सरकारले त झ्याप झ्याप समाउँदै पक्राउ गरिरहेछ आज पनि त्यो क्रमलाई निरन्तरता दिइरहेछ हामी भर्खरै त्यहाँबाट आउँछौँ यस्तो कि चिल्ले कुखुरा समाउँदा खुसी भयो जसै गरी प्रहरी जवानहरूमा त्यो मुस्कान त्यो आत्मगौरव देखिन्थ्यो जसले चाहिँ नेपालको भूमि मागेर आन्दोलन गरिरहेको छ उनीहरूलाई समाधानमा कुज्दा यो कस्तो हो भने अब यो, यो पञ्चायतको अन्तिम अन्तिम बेला पनि यस्तै हरकत हुन्थ्यो र यो जुन सत्तालिस सालको संविधान हुँदा अन्ठाउन्न उन्ठा सालमा पनि यस्तै हरकतहरू गरिन्थे अब अहिले पनि यो चाहिँ बाह्र तेह्र वर्ष भयो हरेक दस वर्षमा नेपालीले परिवर्तन खोजेका छन् अब नेपाल परिवर्तनको सङ्घारमा पुगेको हो कि सरकारको काम कारबाही पनि अब संविधानले बोल्न पाउँछ हिँड्न पाउँछ मानवाधिकारको कुरो छ अब सिमानाको कुरा प्रधानमन्त्रीले वक्तव्य दिनुहुने खड चाहिँ तपाईँको पुष्पकमल दाहालले यो सिमाना मिस्टियो यो तुरन्त चाहिँ फिर्ता गर भन्न हुने नागरिकले फिर्ता गर्न यो सिमाना हाम्रो हो यो सिमाना छोड भन्दाखेरि त यसलाई सरकारलाई यसलाई शक्ति हुन्थ्यो उसले भारतीय पक्षसँग के भन्थ्यो भने जनता पनि यसको विरुद्धमा छन् मैले मात्रै भने होइन म तपाईँलाई एउटा घटना सुनाउँछु सार्को बेलामा पाकिस्तानका प्रधान बङ्गलादेशका प्रधानमन्त्री एक त अग् अग्लाक मान्छे थिए तिनी चाहिँ भारत आएपछि आउनुभन्दा अगाडि चाहिँ के भन्थे अरे भने म भारत गइसकेपछि तपाईँहरू जुलुस लगाइदिनुहोस् है यहाँ किनभने भारतले मलाई दबाब दिएर कुनै काम गर भन्छ अनि तपाईँहरूले यहाँ जुलुस भयो भने चाहिँ ऊ हेर उहाँ जुलुस लागिरहेको छ म त यो काम गर्न सक्दिनँ यो काम सही गरेर गएँ भनेदेखि त त्यहाँ मलाई एयरपोर्टमा उत्रिन पनि दिँदैनन् भनेर आफू भारत आउने तर जुलुस लाएर आउने अनि त्यही जुलुस देखाएर अनुचित कागजमा सही नगर्ने अब अहिले यो त जनताको शक्ति हो त्यसैले अब यो किन केकको बुद्धि चलाइराखेको छ यो निम्ने बेलाको बत्ती उज्यालो भन्छ नि अहिले अघि तपाईँले भन्नु नि प्रहरी एकदम चाहिँ युद्ध जितेया जस्ता बटुवालाई पनि समाएको छ उसलाई पनि समाएको छ र यो के हो भने सरकारले गलत गराएको छ र ऐतिहासिक पृष्ठभूमि हेर्दा पनि तपाईँको परिवर्तनको सङ्घारमा पुगेको देखिन्छ र अहिले यिनीहरूले जनताले आई भने भयो भने सिङ्गापुर भइदिया भए भ्रष्टाचार नियन्त्रण भइदिया भए तपाईँको चाहिँ अस्सी लाख विदेशमा बस्ने नेपालीले यहीँ रोजगार पाएको भए शिक्षा र स्वास्थ्य नि शुल्क भइदिया भए म पनि त्यस्तो बनाउने नेताको फोटो अफिसमा र घरमा राख्ने मलाई पनि इच्छा थियो तर भने एउटा नेताले गरे एउटा भ्रष्टाचार नियन्त्रण गर्ने भने भ्रष्टाचार मात्रै गरे देशको राष्ट्रियता सम्वर्धन गर्ने भने राष्ट्रियता मात्रै बेचे र यसको यो जुन अहिलेको बाटाको कुरो छ यसका ऐतिहासिक पृष्ठभूमि हेर्दा नेपालमा प्रजातन्त्र ल्याए बापत सात सालमा प्रजातन्त्र आयो आठ सालमा मातृकाले कोसी बुझाए त्यसपछि पन्ध्र सालमा नेपाली काङ्ग्रेसको एकमान सरकार बनो त्यो काङ्ग्रेसको सरकार बनाइदिए बापत उसले फिस गण्डकी लियो अनि उन्नाइस सालदेखि छयालिस सालसम्म खासै ठुलो देशको नदी नाला खासै गएका गौ, गौ, देखिँदैनन् जब छयालिस सालमा बहुदलीय व्यवस्था आयो गिरिजा प्रसाद कोइरालाले टनकपुर सन्धि गरे त्यो सन्धि मैले मुद्दा गरेँ मैले चाहिँ तपाईँको यो नेपालको हक भने आधी पानी भनौँ दस मेगावाट बिजुली आयो त्यसपछि तपाईँको फेरि अन्ठाउन्न उन्साठी सालमा जब बाह्र मुदे दिल्ली सम्झौता भयो यो त दुई हजार पाँचको घटना रहेछ यो सडक बनाउन दुई हजार आठदेखि सुरु गरे रहेछ पाँच भनेको आजभन्दा पन्ध्र वर्ष अगाडि पन्ध्र वर्ष अगाडि भनेको ठ्याक्क एकाउन्न साल ए एकसट्ठी साल हेर्नुहोस् है अन्ठाउन्न उन्साठी सालमा अन्ठाउन्न साल जस्तो लाग्छ भारतमध्ये दिल्ली सम्झौता भएको सायद नेपालमा लोकतन्त्रको फिस बापत र पुष्पकमल दाहालले मान्छे मार्न ल्याएका बन्दुकको ज्याला बापत र पुष्पकमल दाहाल जुन भारतमा आठ दस वर्ष ज्वाइँ जस्तो बसे त्यो मैले भने होइन ना प्रयोगशाला नामको किताब कान्तिपुर पत्रिकाका सम्पादक सुधीर शर्माले लेखेको किताबमा तो कुरो प्रष्ट देखिन्छ र म त के आरोप लगाइराखेका छु भने यो जुन तपाईँको अहिलेको सडक बनाउने स्वीकृति छ नि यो बाह्र म दिल्ली सम्झौतै हुँदा भयो उसले केही काम गरेपछि त फिस नदिएर काम गर्दैन सात सालमा प्रजातन्त्रको फिस पनि दियौँ हामीहरूले बहुदलको फिस पनि टनकपुर बुझायौँ एकाउन्न सालमा कम्युनिस्ट सरकार आए बापतको फिस अहिलेका खडगली त्यतिखेर प्रतिपक्ष दलका नेता हुनुहुन्थ्यो उहाँले के भन्नुहुन्थ्यो महाकाली पास गरेपछि खर भोट लहराउँछ नेपालमा पश्चिमबाट सूर्य उदय हुन्छ अब नेपालीका दुःखका दिन गए भन्नुहुन्थ्यो अहिले कि राष्ट्रपति एकदम महाकाली सन्धि त राम्रो छ राम्रो रहेछ त अहिले महाकाली सन्धि पनि महाकाली पनि गयो अहिले महाकाली वारी हाम्रो भूमि पनि गयो अहिले सडक पनि बनाए र यिनीहरू नाटक कस्तो गर्छन् भने यिनीहरू प्रधानमन्त्री चिन पनि गएका छन् भारत पनि गएका छन् हाम्रा राष्ट्रपति चिन पनि गएका छन् भारत पनि गएका छन् एक थोपो प्रश्न उठाउन सक्दैनन् र एउटा नेपालीमा उखान छ घर साँडै वन बिरालो भन्छ घरमा चाहिँ एकदम साँड जस्तो कुरो गर्ने कसैलाई नटेर्ने ठुल्ठुला जङ्गिएर कुरो गर्ने जब बाहिर गएपछि बिरालो जस्तो हुने मोदीका अगाडि यो चाहिँ यो सडक नबना भन्ने हिम्मत तिनीहरूको छ र हाम्रो परराष्ट्र मन्त्री कस्ता छन् भने थाहै भएन हामीहरूलाई त्यसमा यिनीहरूले साथ हिजो संसदको रोस्टममा उभिएर त हामीलाई जानकार थियौँ हाम्रो जानकारीमा थियो जानकारी थियो भने जानकारी थियो भन्ने कुरा जानकारी गराउनु भयो जुन देशको सरकारले देशको भूमि रक्षा गर्न सक्दैन त्यसलाई सरकारमा बस्ने अधिकार छैन जानकार थियो भने के हेरेर भन्छ त योभन्दा केही समय अगाडि तपाईँको हाम्रा रक्षा मन्त्री हेलिकप्टर लिएर गएको थिए के हेरेर आए के हेली घुट्नु चढ्ने रहर मात्रै पुर्याएर आएका त्यस्तो गैर जिम्मेवार जुन नेता जुन सरकारले भूमिको रक्षा गर्न सक्दैन जानकार थियो मेरो जग्गा अर्काले मिचेपछि मैले मौकैमा मेरो भनेर दाबी गरिदिने भन्दा मैले छोडेको भइगयो नि अब अहिले हेर्दा त सरकारले पोजिसन लिए जस्तो देखिन्छ दे दियो उपराष्ट्र मन्त्रालयले सत्तारूढ पार्टीले पनि अलिकति हाडी शब्दमा गरेको छ भनेपछि यो चाहिँ के हो त होइन यो चाहिँ के हो भने जानकारी थियो पनि भन्ने जानकारी थिए पछाडि अहिलेसम्म केही पनि नबोल्ने अनि रोस्टममा उबेरो हामीलाई धेरै गर्वका साथ भन्ने जानकारी थियो भनेर यो के हो हो भने नाटक कम्युनिस्ट सुस्ता भन्दै यिनै वामदेव गौतम होइन कालापानी का गएका एकदम चाहिँ ठुला विद्यार्थी ठुल्ठुला नेता लिएर गएका महान राष्ट्रवादी अहिलेका पर्यटन मन्त्री अहिलेका पर्यटन मन्त्री त ठुला यो चाहिँ तपाईँको एमाले गरेको चौबिस राष्ट्रघात भन्ने लेखी बुकलेट लेख्ने बुकले मान्छे ले खड्गीलाई ले कति ठुलो भ्रष्टाचारी भने हुँदै हुँदै मदन भण्डारीको हत्याराको अभियोग लगाएछन् तिनै मान्छे अहिले साथमा छन् प्रधानमन्त्री यिनको के हो भने जनतालाई बेकुप बनाउने खेल कोसी <San -dia> सम्झौताको त्यत्रो विरोध गरे भारतीय तपाईँको गोर्खा भर्ती केन्द्रको विरोध गरे भयो भर्ती केन्द्र बन्द भयो असमान सन्धि सम्झौता कति खारेज गर्ने भन्थे तपाईँ हामीले सुने होइन अहिले पनि हेर्नुहोस् उनीहरूको पार्टीको घोषणापत्रमा निर्वाचनको घोषणापत्र हेर्नुहोस् असमान सन्धि सम्झौता खारेज गर्ने भयो खारेज खारिज यी के हुन् भने दुनियाँलाई बेकुप बनाउने जात यी तिन तासै भन्छ नि रेलका तिन तासे यी रेलका तिन तासै हो नि जनतालाई बेकुप बनाउँछन् के हो भने त्यस लुट्छन् तिन तासले त्यही हुन्छ मान्छेलाई चुन चाहिँ पैसा जित्छु भनेर झुक्क्याउँछन् अनि पटापटुलले चुनु चाहिँ पैसा अब जित्ने रहेछु भनेर हाल्न थाल्छ फटाफट खाइदिन्छ भागिहाल्छ सो अलिकति हामी इतिहासतिर फर्किँदाखेरि तिमी राजा महेन्द्रले अलिकति दहरो खुट्टा नटिकेको कारणले जहाँ त्यहाँ सिना त पहिलेदेखि थियो अहिले त हामीले त मसाला त जब यो नक्सामा छाप्यो तबदेखि नै हामीले अलि बढी मसला बनाइरहेको छौँ तर भै त अलरेडी भारतले चाहिँ प्रयोग गरिरहेको रहेछ नि त धेरै अगाडि यो बिचमा त कयौँ सरकारहरू बने कयौँ गृहमन्त्री भए कयौँ परराष्ट्र मन्त्री भए होइन बामदेव एकाउन्न साल जस्तो लाग्छ मलाई बामदेव गौतम काला पानी यहाँ काठमाडौँबाट मार्च गर्न का गएका एकाउन्न साल आज छत्तर सालमा छतहत्तर सालमा तपाईँहरू हामी कुरो गर्दैछौँ कति वर्ष भयो पच्चिस छब्बिस वर्ष भयो वामदेव गौतम कतिचोटि गृहमन्त्री भए उनको पार्टी कति सरकारमा गयो एकछिनलाई महेन्द्रले दिएको आधिकारिक प्रमाण छ ला एकछिनलाई महेन्द्रले दिए गलत गरे महेन्द्र गए महेन्द्रले स्थापना गरे व्यवस्था पनि गयो फेरि ल्याउनु पर्यो नि त महेन्द्रलाई सधैँ दोष दिएर गल्ती गर्ने त सजाय पाइसक्यो त्यो भूमि चाहिँ मिचिएको होइन त्यो बेचिएको बेचिएको यो यिनीहरूको सहित बेचिएको यो त म त के भन्दैछु भने टनकपुर सम्झौता बहुदल आए बापत दिएको

सडक बनायो उद्घाटन गर्यो फेरि माइतगर मण्डलामा जाने अब अर्कोचोटि भिडै आउला सरर र मोदीले गाडी चढेर मानव सरवर गएको फेरि अर्कोचोटि निक्लिने होला कहिले अब यसका लागि एउटै उपाय छ के हो भने यी विदेशी कठपुतली सरकार हट्नुपर्छ यहाँ नागरिकको सरकार हुनुपर्छ यी सरकारको जग कहाँ भारत बन्दै दिल्ली सम्झौता यी पार्टी कहाँ जन्मिए भारतमा जन्मिए यिनीहरूको सृष्टि भारतबाट भयो यिनीहरू पनि अहिले सामान्य समस्या पर दिल्ली कुद्छन् दिल्लीको अगाडि कसैको हिम्मत छैन बोल्ने नागरिक सरकार भन्नुपर्छ पहिलो यी जम्मै फिर्ता आउँछन् कसरी फिर्ता आउँछन् पहिले प्रमाण सार्वजनिक गर्नुपऱ्यो यो त जग्गाको झगडा हो नि यो जग्गा कसले भोग्या थियो एक्काइस सालमा देशभरि नापी भएको छ हाम्रो दसैँ प्रमाण ऐतिहासिक नेपालको हो भन्ने अब के गर्नु गडबडी के छ भने जस्तो जेन्टल मेन एग्रिमेन्ट भन्छन् नि पटक पटक प्रयोग गर्ने शब्द कतै त्यस्तो छ कि हो त्योबाट भएन नागरिक सरकार आउनुपर्छ यो देशको भूमिको जन्मेको मान्छे त्यसले पहिलिक प्रमाण खोज्छ अघि मैले भने एक्काइस सालको नक्सा धनीपूर्जात त्यो ठाउँमा मान्छेको बस बासिन्दा छन् त्यसको भोटर लिस्ट कहाँ छ तीमा त्यहाँ बस्ने मान्छेको नागरिकता कहाँ छ त्यो मान्छे ज जहाँ बसिया छ त्यसको नागरिकता जे हुन्छ त्यही नभयो त्यस्तो भयो नि तपाईँको घर तपाईँ जहाँ बस्नुहुन्छ ठेगाना त्यही छ नागरिकता त्यही लेखा छ भनेपछि तपाईँको जग्गा हो नि अब त्यो पहिले सार्वजनिक गर्ने अनि यी प्रमाण राखेर मुखबाट मात्रै होइन नक्सा एक्काइस सालको त्यहाँ मान्छेको धनी पूर्जा ती मान्छेको नागरिकता ती मान्छेको भोटर लिस्ट अहिले एकजना चाहिँ तपाईँको एक्काइस सालमा कि उन्नाइस सालमा चाहिँ जनगणना गर्ने एउटा साहित्यकार छन् भक्तपुरका उनले मैले जनगणना गरेको भन्छन् त्यो जनगणनाको कागज राखेर रा भारतलाई प्रमाणसहित दावी गर्ने अनि भारतले त सजिलोसँग भन्दैन नि त मैले हाम्रो आफ्नै भूमिमा सडक बनाएको हो अब आफ्नो भूमिमा भनौँ भने हामी भन्नु न झग्गाका झगडा एउटा सिमाना हुन्छ किन छ भने एउटा कुरा भन्छ हाम्रो आफ्नै जग्गामा बनाएको अर्को कुरा भन्छ होइन समस्या छ भने बसेर छलफल गरौँ न हामी तयार पनि अल्याउने अर्काको भूमि र यतिखेर कस्तो हुन्छ भने हामी भन्नुहोस् न हामी गाउँ हामी अब त कान व्यवसाय गर्ने मान्छे जग्गाको झगडा पर्छ यो मेरो जग्गा भनौँ भने हामी त्यो मान्छेलाई के भन्छ भने तिम्रो पूर्जा ल्याऊ तिम्रो नागरिकता ल्याऊ तिमीले मालपत्ररीको रसिद ल्याऊ अनि त्यहाँ तिमीले भोगेको भन्ने चारजना सरजीमिनका मान्छे ल्याऊ भन्छौ अनि त्यो लगेरपछि पछि उसका पनि प्रमाण हेरिन्छ अब यहाँ के देखाउनु पऱ्यो भने पहिले सरकारले दाबी गर्नु गर्नुपऱ्यो अनि सरकारले दाबी गरेपछि भारतीय पक्षलाई के भन्नु पर्यो भने तिम्रो पनि प्रमाण ल्याऊ न त तिम्रो कहिले नक्सा गरेर रहेछौ त्यहाँ बासिन्दा भएका तिम्रो नागरिकता छ कि त्यहाँ पनि मान्छेले भोट हाले होलान् सालै पछि भोट हाल्छन् त्यहाँ कहाँ भोट हाले त्यो प्रमाण हेरेपछि उसले मानेन भने संसारका अगाडि देखाइदिने यो प्रमाण यो प्रमाण यो प्रमाणले हाम्रो देखिन्छ हाम्रो देखिँदा देखिँदै भारतले हामीहरूलाई दिएन भने चाहिँ संसारका अगाडि भारत शक्तिशाली राष्ट्र भ हुन खोज्दैछ ऊ त संसारको अगाडि आफू शक्तिशाली महान राष्ट्र भन्दैछ जब प्रमाण देखाएछ संसारले के भन्छ भने तैँले सानो देशलाई चाहिँ अन्याय गर्दोरहेछस् तब त खराब पार्ट चाहिँ देश रहेछस् भने चाहिँ ऊ बदनाम हुन्छ कहिले कस्तो हुन्छ भने कमिलाले पनि हात्तीलाई ठेगान लगाइदिन्छ ठुलो हात्ती छ नि त्यो माउतेले चाहिँ चढ्छ नि जता भल त्यता किन हिँड्छ त बुद्धिले हिँडाउँछ यो नेपालको जस्तो भन्दा म तपाईँलाई टनकपुर सन्धिको कथा भन्छु गिरिजाप्रसाद कोइरालाले टनकपुर पनि भारतको महाकाली पनि भारतको भनेर सन्धि गरेर आए मैले हेरेँ महाकाली सन्धि त नेपालको यो सन्धि त संसदमा पास गर्नुपर्छ संविधानले ए गिरिजाप्रसाद कोइरालाले गलत भने र मैले मुद्दा हाने मुद्दा हाल्दाखेरि जम्मै राजनीति पार्टीका मान्छेहरू सब गिरिजा प्रसाद कोइरालाले ठिक गरेछ यो महान काम गरौँ भन्थे अझ काङ्ग्रेसी बढी भन्थे पछि सर्वोच्च के भनौँ यो त सन्धि हो यो नेपालको भूमिको बाँडफाँड हो यो संसदमा दुई गाईबाट छलफल गर त्यसपछि भारत झुकेर आयो के भनौ एक मेगाबाट होइन दस मेघाबाट दिन्छु तिम्रो एक पैसा लगानी भएको छैन भने नि शुल्क दिन्छु पानी पनि आधी दिन्छु र महाकाली नदीको स्वामित्व पनि आदि आदि हो है झुको नि त्यतिखेर चाहिँ एक यतिखेरको माले अथवा अहिलेका एमाले आँचे नखाएको भए यही महाकाली सन्धिबाट भारतसँगका धेरै समस्या हामी समाधान गर्थ्यौँ त्यतिखेर उनीहरूले आँछे खाइदिए टनकपुर गिरिजाले दिएकोमा उनीहरू महाकाली नै दिए तर उनीहरूले महाकाली दिए बापत यिनीहरू सत्तामा पुगे तर सधैँ त यिनीहरू बस्दैनन् त्यसैले म के भन्छु भने यस्तै नाटकदारहरू आउने गर्छन् त्यसैले उठाउनुपर्छ बोलिराख्नुपर्छ यो अन्तर्राष्ट्रियकरण गरिराख्नुपर्छ अन्तर्राष्ट्रियकरण गरेपछि त भारतको त बदमाम हुन्छ बदमाम भएपछि लबहरू लैजा जसरी टनकपुरसमा फेरि सम्झौता भयो हामीलाई पानी दियो भूमि दियो बिजुली दियो त्यसरी नै छोडिहाल्छ नि तर समस्या के भने यिनीहरू भन्दै भन्दैन खालि यहाँ जनतालाई बेगु बनाउने काम मात्रै हो राष्ट्रवादी हुनका लागि अरू केही काम गर्दैन त्यसैले म त के भन्छु भने यो व्यवस्थाले भूमिको रक्षा गर्न सक्दैन ना। बारम्बार नागरिकता बाँडेर विदेशीलाई नागरिकता दिइराखेको छ यसले भ्रष्टाचार नियन्त्रण गर्न सकेन यसले सुशासन दिएन यसले गरिबी उन्मूलन गरेन यसले असी लाख मान्छेलाई रोजगार दिन नसकेर विदेशमा जानु पऱ्यो भने यो सरकारको के काम भयो यो व्यवस्थाको अर्थात् यो के भयो नभ्याउने भुइँसी भयो अब नभ्याउने भुइँसीलाई कति घाँझ हाल्ने घाँस हाल्न छोड्नु पऱ्यो बिग्छ भने लगेर मतिर बिगाइदिनु पऱ्यो त्यसैले म त के भन्छु भने यो गाडी रूपी सिस्टम छ नि हाम्रो यो गाडी पनि गलत गाडी आछ यो गाडी पनि गलत यी गाडी चलाउने ड्राइभर पनि गलत अब त म के भन्दैछु भने गाडी पनि फेर्नुपर्छ तिस वर्ष भइसक्यो पञ्चायतले पनि तिस वर्ष आयोजन गरौँ बहुदलीय व्यवस्था यिनै नेता छयालिस सालमा चाहिँ तपाईँको यो शेरबहादुर देउपा गृह मन्त्री थिए छयालिस सालमा झलनाथ कृषि मन्त्री थिए त्यसपछि खड्गवली त्यो जम्मै आयो नि तिस वर्ष के भयो एउटा ठुलो घर बनाउनु अब गाडी नै परिवर्तन गर्नुपर्ने भन्ने अब त गाडी नै परिवर्तन गर्नुपऱ्यो अब म त के भन्दैछु भने यो गाडी कोरोनाले अब खाइदियो किन खाइदियो भन्दाखेरि हिजो तपाईँको सम्पन्न हुनुहुन्थ्यो सम्पन्न भएका बेला तपाईँले हात्ती पाल्नु अब तपाईँको आर्थिक स्थिति बिग्रियो तपाईँ गरिब हुनुभयो अब मैले हिजो हात्ती पालेको छ भनेर हात्ती पाल्न सक्नुहुन्न अब नौ अब हात्ती बेच्नुपर्छ यो अहिलेको व्यवस्था भनेको हात्ती हो तिन तहका सरकार टोटल देशको तपाईँको राजस्वको असी पर्सेन्ट सामान्य खर्चमा हुन्छ मलाई थाहा छ पहिले साठी चालिस थियो पञ्चायतकालमा चालिस सामान्य खर्च थियो साठी विकास खर्च थियो सत्तालिस सालको संविधान आएपछि पचास पचास भयो अलिकति पछाडि साठी चालिस भयो अहिले के छ असी बिस अझ पचासी विकास खर्चको टोटल तपाईँको इन्कमको पचासी पर्सेन्ट सामान्य खर्च तलब भत्ता गाडी हेलिकप्टर पूर्व पदाधिकारीलाई तपाईँको सुविधा पन्ध्र पर्सेन्ट विकास खर्च पन्ध्र पर्सेन्ट विकास खर्चको पनि तपाईँको पचहत्तर पर्सेन्ट खर्च हुँदैन अहिले सुन्दैछु म बिहान रेडियो सुन्दा अहिले पच्चिस पर्सेन्ट पनि खर्च भएको छैन विकास हुन्छ के विकास भयो गाडी विकास भयो नेताको भ्रष्टाचार विकास भयो नेताका हिजो छ सय एक भए अहिले त आठ सय चौवालिस भए आठवटा सरकार छन् यो देशमा आठवटा प्रधानमन्त्री छन् आठवटा राष्ट्रपति छन् आठवटा सभामुख छन् आठवटा उपसभामुख छन् ती प्रदेशका सभामुख र उपसभामुखमा पनि सम्माननीय भनिदिनु पर्दो रहेछ यस्तो देश चल्छ त्यसैले मैले त एउटा प्रस्ताव के गरेका छु भने दसजनाको मन्त्रीमण्डल सयजना मात्रै संसद यो सब तिन सरकार खारिजी त्यतिले मात्रै अब यो कोरोनाको आर्थिक सङ्कट पुरा हुँदैन जस्तो अलिकति यही विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्दा चाहिँ अब यो अहिलेको जे आन्दोलन तपाईँहरूले गरिरहनु भएको छ अथवा आम नागरिकले गरिरहेछन् यो चाहिँ फेरि पनि मचियो मच्यो थो भन्ने पुग्छ कि पुग्दैन पुग्दैन यसले एउटा अवस्थाले तपाईँहरू आन्दोलन बाहिर निस्किनुहुन्छ समाज जनता उठ्छन् जनता उठेपछि कति लात हुन्छ हिजो सत्रजना पक्रो आज पचासजना सयजना पुगे अरे जम्मै जनता आएपछि कुन कसलाई पक्रे नि यो लकडाउनमाइरहेको छ बाटा हिँड्दा हिँड्दै फुटबा हामी मास्क आज अदालत अदालतको लागि केही पनि भएन बाँच्नु जनताले लकडाउन तोडेर अब सडकमा निस्किनु पर्छ तकडाउन सकिएपछि सकिएपछि यो त सधैँ त रहँदैन नि कम्युनिस्ट पार्टीका मान्छेले चाहिँ लकडाउन उल्लङ्घन घुला संसद त चल्न मिल्ने पार्टीको मिटिङ पनि चल्न मिल्ने बाबुरामले निर्वाचन आयोगमा गएर भेट लगेर दर्ता गर्न हुने जनतालाई मात्रै लकडाउन यो के कर्फ्यू हो यो के छ त भन्दाखेरि उनीहरूको पार्टीगत झगडाबाट उम्किनका लागि लकडाउन गरिरहेका छन् यो नभए अहिले लकडाउन नभएको भए सत्ता फ्याँकिदिइसके जनताले तत्तात्तै छ परिस्थिति बन्दै छ बन्दैछ यो विषय लकडाउन भन्दा पछाडि पनि तपाईँहरू जान्छ यो कन्ट्री हामीले उत्रिन्छ उत्रिन्छ देशभरि आज देशभरि आन्दोलन चलिरहेको छ हरेक जिल्लामा लकडाउन सकिने बित्तिकै हामीले भनेका छौँ यो लकडाउन उल्लङ्घन नगर्नुहोस् है एउटा साङ्केतिक मात्रै विरोध देखाउनुहोस् लकडाउन सकिने बित्तिकै यति जनता आउँछन् अझ अब भन्नुहोस् न अब विदेशी रोजगारबाट फिर्केका दसदेखि पन्ध्र लाख मान्छे आउँछ तिनै मान्छेले ठेगा लगाइहाल्छन् यो व्यवस्था अब अब आर्थिक स्थिति त चल्दैन त्यसैले अघि मैले भने नि यो व्यवस्था त गयो गयो तपाईँ हात्ती पालेर सक्नुहुन्छ गरिब अब जनताले हेर्दाखेरि त अब सत्तारूढ पार्टीका एकजना अध्यक्षले बरु विषयलाई अन्तर्राष्ट्रियकरण गरौँ भन्नुभएको छ अर्का वरिष्ठ नेताले बरु सीमामा काँडे तारै लाउने भए पनि लगाउँ अब यसरी हुँदैन साथी नै हेप्यो भन्नुभएको छ सरकार मेरो चाहिँ इमान्दारीतामा प्रश्न नगर्नुहोस् मेरो देशभक्तिमाथि प्रश्न नगर्नुहोस् पराष्ट्र मन्त्रीले अब एकछिन एकछिन विभागीय मन्त्री भूमि सुधार विभागीय मन्त्री के भन्नुहुन्छ यो नेपालको नक्सामा छैन ना यी नाटकदार हो नटुवारे ना विभागीय मन्त्रीलाई यो नेपालको होइन भन्छ भारतका राजदूतलाई देखाउँदै हामीहरूले त जनताका लागि बोलेको अशैली त यी विभागीय मन्त्रीले बोलिहाल्यो नि जसले नक्साको कुरो राख्छ कसको भूमि कहाँ हो भन्ने जिम्मा लिन्छ ए त्यसो भए सब चिजहरू बेकु बनाउने बाहना नभए त भूमि प्रधानमन्त्रीलाई मिनेटमा जाइ गर्नु परेन यी अघिल्लो दिन परराष्ट्र मन्त्री थाहा था थिएन था मलाई थाहै भएन म कहाँ सोद्धै छु दिल्लीको नेपाली राजदूतलाई टाउको म दुखाइ घोडामा औषधि लाग्यो भने जस्तो सोध्नुपर्ने त्यहाँका चाहिँ सिडिओलाई र प्रशासनलाई स्वच्छ कसलाई भारतको दिल्लीको राजदूतलाई यस्ता फटा पनि हुन्छन् भोलिपल्ट आएर कुरो फेरिसक्यो फेरि पराष्ट्र मन्त्रीले अर्की मन्त्री के पुण्य के पुष्पा अरियाल कि पुण्य अरियाल कि नाम छ पद्म पद्मा अरियाल उनी के भन्छन् हाम्रो नक्सामा होइन अब उनले गलत बोल्यायो भने चाहिँ खोज्नु पऱ्यो नि मिनेटमा खोज्नु पऱ्यो यिनीहरूलाई यो देश दिनमा दिन सकिन्छ भोलि फेर्ने कुनै पनि देशमा राति संसदबाट सिक्किम बनाएर पास गरौँ भने भोलिपल्ट के भन्छन् ए सिक्किम भइसकेको छ मलाई थाहै भएन सिक्किम भइसक्छ देश राति नै गरेको हो नि सिक्किममा पनि टन्नपुर सन्धिको पास पनि राति नै गरायो नि ने। नेपालमा जे मेजर मेजर कुरा राति नै हुन्छन् नि यो संविधान पनि राति ल्याएको संविधान हो यो राति ल्याएको संविधान बैठक बस्दै हैरान हुँदो रहेछ चोरले पनि राति चोर हिँड्छ तर लाइट त बाल्छ यो चोरी काम गरे नेपालको ऐद गरे नभए दिउँसो बत्तीमा किन गर्न सक्दैन र उज्यालोमा हरेक काम जम्मै राति मात्रै हुन्छ यिनीहरूलाई पनि लाज लाग्छ डर लाग के छ भने जनता आएर हामीहरूलाई मार्दैलान् अनि मान्छे सुत्तै आउँछन् अनि यो काम गर्छन् त्यसैले म त के भन्दैछु भने कुनै पनि एङ्गलबाट हेर्दा एउटा सघाएर तपाईँ पनि हुनुहुन्छ नि त मानव आयो सडकमा हिँड्न पाउँदैन मान्छे ए मेरो यो भूमि हो यो हाम्रो सडकमा हाम्रो बाटोमा जमिनमा सडक बनायौ तिमी छोड भन्न पनि नपाउने के भन्न पाउने त भट्टाचार गरौँ भन्न पाउने के भन्न पाउने चाहिँ के गोकुल बाँसको टालाई छोड्दै भन्न पाउने भट्टचारी गरी एउटा प्रहरीमा जाहरी दर्ता हुँदैन जुरु पर्छ यस्तो पनि देश हुन्छ कानुनको शासन त छैन सब पार्टीका मान्छे आएर न्यायाधीश बनिहाल्छन् पार्टीले जे भनौँ त्यही निर्णय हुन्छ यो हो कानुनको शासन संविधानमा लेखेर मानव अधिकार हुँदैन नि पाँच सत्र हजार मान्छे मार्ने सबभन्दा ठुलो मान्छ मुख साबिती भएको छ सा पाँच हजार मान्छे माने मारेँ भनेर मारे एकजना मान्छे मार्ने चाहिँ जेलमा चा, बिस वर्ष कैदमा बस्ने त्यो पाँच हजार मान्छेलाई मार्नेलाई सजाय हो नि संसारमा कहीँ मान्छे मार्न पाइन्छ राजनीतिका लागि त भ्रष्टाचार हेर्नुहोस् दक्षिण कोरियामा तिनवटा राज तपाईँ थुनामा छन् मलेसियामा योभन्दा अगाडिको प्रधानमन्त्री थुनामा छ वाइट बडी खोइ बालुवाटार प्रकरण मन्त्री परिषदले निर्णय गरो त्यसलाई मुद्दा नलाग्ने त्यो निर्णय कार्यान्वयन गरेर पूर्जा बनाउनलाई मुद्दा लाग्ने अर्थात् तर लाग् भन्दाखेरि जसले खुकुरीले हानु मान्छे त्यसलाई मुद्दा नलाग्ने खुकुरी बनाउने आरनवालालाई भन्दा हिँड्ने ए यसले खुकुरी बनाइदिएको कारणले यसले मान्छे काटेछ दोषी त त खुकुरी बनाउने यस्तो पनि न्याय प्रणाली हुन्छ यो सभ्य न्याय प्रणाली होइन एनसेलको कति पैसा खाए थाहा छ हामीहरूलाई वाइट बडीको देखिहाल्नुभयो ढ्यारो बढीको देखिहाल्नुभयो गोकुल बाँसकोटा प्रकरण देखिहाल्नुभयो कसरी अगाडि बढ्छ यहाँले आफ्नो दबाबलाई पनि अगाडि बढाउँदै लानु भएको छ फेरि पनि आगामी दिनमा यो कुरालाई निरन्तरता दिउँला आजलाई चाहिँ समय दिनुभयो यहाँलाई धेरै तपाईँ पनि आइदिनुभयो तपाईँलाई धन्यवाद हस् हस् धन्यवाद